यल महानगरपालिका वडालिया 19 थबु तोले दुगु प्राचीन अघि मथले तया तगु जस्ता पौलिकया सिजया पौते गुच्या कोचागु दु अग्निशाला व्यवस्थापन समिति गोसाले शनिबार अघि मथले जुगु ज्याझोले यल महानगरपालिका मेयर चिरीबाबु महर्जना यादो पुलाङ्गु अघि मथले तगु सिजया पौया उलेजा या नदी गुख यो ठाउँ लगभग 5000 वर्ष पुरानो 5000 वर्ष पुरानो र तक्षणदेखि अनवरत श्रृङ्खलाबद्ध तवरले दीप प्रज्वलन भइराखेको र कथम कदाचित निभेको अवस्थामा अथवा यहाँको चाहिँ यो जुजारीबाजीको देहाको सान भएको अवस्थामा यसमा जुन किसिमले रिनोभेट गर्ने एउटा किसिम परम्परा छ चलन छ त्यो बमोजिम गर्दै आइरहेको र विश्वको एकमात्र यो स्थान वास्तवमै भन्ने हो भनेदेखि त्यति प्रचार प्रसारमा चाहिँ देखिए र यसलाई चाहिँ विश्वको सम्पदा सूचीमा राख्नुपर्छ भन्ने आज जुन कुरा पनि निस्क्यो ज्याझोले विक्रम सम्बत 1990 साले पोखाच अघि मथै पौ थुना विषयली बेलायत सरकार पाखे वगु गहाली जस्ताइ पौ तेगु ज्याझुगु व अघि मथय त आ विश्व सम्पदा क्षेत्र या तलखे तेगु लागि जस्ताय पौ या कारण मान्यता मबिगुली सिजय पौ तेगु ज्याझुगु तका जानकारी पिएको खा उहाँसँग त्यति बेलाकै कुरा थियो उहाँले यो छाना चेन्ज गर्न पाइयो भने केही न केही यो यो मन्दिरको एउटा आफ्नै महत्त्व बोकेको छ त्यो महत्त्व बोकेको ठाउँलाई यो धार्मिक स्थल अझ राम्रोसँगले तपाईँहरूको कार्यकालमा केही गर्न सक्यो भने राम्रो हुन्थ्यो भनेर उहाँ सधैँ महानगरपालिका एकदमै आइरहने कुरा गरिरहने अब यसलाई कसरी अलिकति व्यवस्थित गर्ने त म आफू आफ्नो कार्यकालमा केही न केही नयाँ काम गरेर नयाँ एउटा केही न केही गरौँ भन्ने मेरो सोच छ भनेर सधैँ भन्नुहुन्थ्यो त्यसर्थमा पनि आज हामीले यो तामाको छाना मन्दिरमा राखेर आज उद्घाटन कार्यक्रम भएको छ जुन चाहिँ एकदमै त्यो एक प्रकारले मैले त बिलिभ नै गर्न सकिरहेको छैन कि यस्तो धार्मिक स्थलमा आज पवित्र स्थलमा हामी यति पवित्र काम गरिरहेका छौँ सिजया पौतेको लागि यल महानगरपालिका पिगु लखतका गुहाली यागु ख लामो समय सोच्यो जस्ता भयो र विश्व सम्पदा सूचीमा जस्ताको छाना राखेर विश्व सम्पदा सूची नहुने भन्ने कुरा भइसकेपछि हामीले ललितपुर महानगरपालिकाका मेयर आदरणीय श्रीबाबु महर्जनलाई अनुरोध गऱ्यौँ म यहाँ अध्यक्ष भइसकेपछि माघीय गते मकर सङ्क्रान्तिको बेला हामी सबैलाई ललितपुर महानगर प्रमुख उद्योग वाणिज्य सङ्घ यहाँका शिरोसाद मेयर सबैलाई निमन्त्रणा गरेर यहाँको दर्शन र यहाँको झुसाको प्रसाद बाँड्ने प्रथा भयो त्यहीमा मेयर साहबलाई हामीलाई मेयर साहब यहाँ जस्ता थियो तामाको छाना राख्नु पर्दाखेरि विश्व सम्पदा सूचीको अझ हामीलाई बल पुग्नेछ उहाँले हुन्छ भनेर जानुभयो त्यसपछि त्यो एक वर्षकै पनि काम भएन र यहाँ अर्को पनि के रहेको कथा पुराणहरू हुने थियो पुरुषोत्तमको कथाहरू भइरहेको तपाईँहरू सबैलाई सबै पिटिदिएको छ र मैले अझ थप नयाँ कार्तिक मार्गले सञ्चालन गऱ्यो त्यसको समापनमा हामीले ललितपुर महानगरपालिका मेयर चिरबाबु महर्जनलाई उहाँलाई पनि बोलाएँ र उहाँले भन्यो मेयर साहब गत वर्ष आउँदाखेरि तपाईँले हामीलाई तामाको छानेर बजेट विनियोजन गर्ने वचन दिनुभएको भएन भने ल थाहा भएन प्रक्रियामा आउनु पऱ्यो निवेदन ल्याउनु त्यो निवेदन अनुसारले म प्रक्रियामा लग्छु भन्नुभयो त्यसको लगत्तै हामीले निवेदन लिएर गयौँ र उहाँले 40 लाख रुपियाँ विनियोजित गर्नुभयो यो तामाको छाना हामीले आज राख्न सक्यौँ अथे ज्याझोले यल महानगरपालिका मेयर चिरीबाबु महर्जना मृगेन्द्र राज सुवेदी व निगेन्द्र राज शर्मा सम्पादन व अनुवादन यानादिगु श्री गरुड महापुराण सफुया पितबोजना यानादिगु खा